नमस्कार मेरो साथीहरू सम्पूर्णलाई यहाँ मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ म समसामयिक विषय जो नेपाल सरकारले चाहिँ एउटा ऱ्यापिड टेस्ट नेपालका एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ नराख्नको कारणले गर्दाखेरि कैयौँ नेपाली युवा दाजुभाइ दिदीबहिनीहरू छुट्टीमा जानुभएको नेपालमा र युए गभर्मेन्टले चाहिँ आउनको लागि अनुमति दिँदाखेरि पनि आउनु पाउनु भएको छैन र त्यसको बारेमा यो भिडियो सामयिक रहेको छ। र यो पछिल्लो समयमा युए गभर्मेन्टले चाहिँ जो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेपालमा जानुभएको थियो र उहाँहरूको लागि चाहिँ के कुराहरू चाहिँ फेसिलिटीहरू चाहिँ अहिले चाहिँ खुल्ला गरेको छ, को चाहिँ आउनु पाउनुहुन्छ त्यसको बारेमा यो भिडियो सामयिक रहेको छ। सो यदि तपाईँ मेरो यो युट्युब सामग्रीलाई मेरो यो भिडियोलाई तपाईँ मन पर्नुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र तपाईँलाई कुनै कुराहरू जिज्ञासा छ भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। सो आज चाहिँ म तपाईँहरूलाई खास गरी युए गभर्मेन्टले चाहिँ पछिल्लो समयमा आप्रवासीहरूको लागि जो रेसिडेन्ट भिजामा चाहिँ विभिन्न चरणमा चाहिँ भिजाहरू खुल्ला र त्यसमा चाहिँ अलिकति आप्रवासीहरूलाई चाहिँ युए आउनको लागि चाहिँ सहज परिस्थिति र त्यही अनुकूल मन्त्री परिषदबाट चाहिँ निर्णय र गरेको कुराहरूको बारेमा चाहिँ म जानकारी दिन चाहन्छु। सो युएले चाहिँ पहिलो चरणमा चाहिँ जो भ्यालिड भिजाहरू हुनुहुन्छ र भ्यालिड भिजाहरू भएको थियो र दुईवटा भ्याक्सिन लगाइसक्नु भएको छ र युएमै लगाएर जानुभएको छ अथवा नेपालमा पनि अब युए गभर्मेन्टले चाहिँ अनुमति दिएको चाहिँ भ्याक्सिन लगाएर चाहिँ आउनुभएको छ भने सो आउन चाहनुहुन्छ भने सो अनि रेसिडेन्ट भिजा भ्यालिड छ भने त्यो मान्छे आउनु सक्छ भनेर चाहिँ युए गभर्मेन्टले फर्स्ट चरणमा चाहिँ यो पछिल्लो चरणको उसमा चाहिँ फेसमा चाहिँ अनुमति दिएको थियो, जो फ्लाइटहरू ओपन गरेको थियो र त्यो तुलनामा दुबई गभर्मेन्ट खास गरी दुबईमा चाहिँ 2020 एक्सपो यो अक्टोबर 1 अक्टोबरबाट सुरुवात हुँदैछ। यो चाहिँ अब 6-7 महिनाको एउटा ठुलो एउटा बिजनेसको एउटा हब एउटा प्रोग्रामको लागि चाहिँ अब जति मात्रामा चाहिँ अब यहाँ कामदारहरू जो आप्रवासीहरू यहाँ हुनुपर्ने थियो त्यो अभावको कारणले गर्दाखेरि र यो पेन्डेमिक कोरोना भाइरस महामारीको कारणले गर्दाखेरि पनि नयाँ कामदारहरू नयाँ आप्रवासीहरू रिक्रुटमेन्टहरू चाहिँ बोलाउन नसकेको अवस्थाले गर्दाखेरि र पुरानो जे जति छ र त्यो पनि आफ्नो गन्तव्य मुलुकहरूमा जस्तो नेपालीहरू नेपालमा र अब इन्डियनहरू भयो इन्डियामा, श्रीलङ्कनहरू, पाकिस्तानहरू, बङ्गलादेशीहरू जो छन्, युगान्डियनहरू, नाइजेरियन जो छ अब आफ्नो मुलुकमा गएको र उनीहरूले चाहिँ आफ्नो कामहरू गरेर चाहिँ अब जाँदाखेरि अब फर्केर चाहिँ फेरि आउनु नपाएको कारणले गर्दाखेरि गभर्मेन्टले चाहिँ फ्लाइट सस्पेन्ड गरिसके पछाडि आउनु पाउनु भएको थिएन र त्यसको लागि चाहिँ अहिले फेरि पछिल्लो समय फेरि युए गभर्मेन्टले चाहिँ डिसेम्बर 7सम्म यदि तपाईँको भिजा एक्सपायर छ भने पनि अनि तपाईँ चाहिँ अब ऱ्यापिड टेस्ट गरेर तपाईँ आउनु सक्ने भनेर चाहिँ यो एकदम महत्त्वपूर्ण निर्णय गरेको छ र यो कुराहरू चाहिँ यदि तपाईँले समाचार हेरेर थाहा पाउनुभएको छ भने इट्स त्यो धेरै राम्रो प्लस पोइन्ट भयो। यदि तपाईँलाई यसको बारेमा अन्य कुराहरू थाहा छैन भने तपाईँले यो भिडियो सामग्रीबाट पनि तपाईँले जानकारी पाउन सक्नुहुने भयो र जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुन्छ तपाईँहरूले चाहिँ अहिले पछिल्लो समयमा भ्याक्सिनहरू चाहिँ सम्भव भएसम्म यहाँ युएमा लगाउनु भएको छ, तपाईँ आउनु सक्नुभयो र तपाईँ अब युएमा लगाएर पनि नेपाल जानुभएको छ तर तपाईँले चाहिँ अब त्यहाँ अब भ्याक्सिन लाउनु भिजा तपाईँको सकियो त्यो भएको कारणले गर्दा तपाईँ आउनु सक्नु भएको छैन भने सो त्यो मान्छे पनि तपाईँको 7 डिसेम्बरसम्म तपाईँ आउनु सक्नुहुन्छ। यो चाहिँ एकदम राम्रो निर्णय गरेको छ विशेष गरी हामी नेपालीहरूको लागि पनि र अन्य अब जो अब इन्डियन पाकिस्तानीहरू जो आप्रवासीहरू जो मुलुकमा जानुभएको छ सो उहाँहरूको लागि चाहिँ बेस्ट अपर्च्युनिटी भयो। सो यो अपर्च्युनिटी चाहिँ नगुमाउनु होला किनकि यो सिचुएसनमा चाहिँ हामी नेपालमा बसेर पनि अब त्यसरी व्यापार व्यवसायहरू गर्न सक्ने अवस्था छैन। सो त्यो भएको कारणले गर्दाखेरि हामीले के गर्ने भन्दाखेरि हामीले गर्ने भनेको चाहिँ यही नै हो। अब जुन ठाउँमा यदि तपाईँको स्यालेरी राम्रो छ, तपाईँले ओभरटाइमहरू अथवा तपाईँले चाहिँ अब राम्रोसँग चाहिँ आफ्नो घर फ्यामिली मेन्टेन गर्न सक्नुभएको छ र आफ्नो केही पैसाहरू जब सेभ गरेर सेभिङ गरेर बचत गर्न सक्नुहुन्छ भने सो तपाईँ आउनु सक्नुहुन्छ र भिजिट भिजामा आउने अनि अब उसमा आउने कुराहरूमा चाहिँ अलिकति नसोच्नु होला। जो चाहिँ यहाँ अब तपाईँ रेगुलर रूपमा चाहिँ तपाईँ काम गरिराख्नु भएको छ र यहाँको कम्पनीसँग पनि अपडेट हुनुहुन्छ भने अनि कम्पनीले पनि आइज भनेर भनेको मान्छेहरू चाहिँ आउनु होला।
अनि खासमा चाहिँ अब जस्तो अब युएमा आउनको लागि तपाईँहरूले अब तयारी थाल्नु हुँदाखेरि राम्रो हुन्छ। र टिकटको कुराहरू जुन छ टिकटको कुरा चाहिँ तपाईँहरूले चाहिँ अब कोही साथीहरू यहाँ दुबईमा हुनुहुन्छ, तपाईँको आफ्नो कम्पनीको मान्छे अथवा कम्पनीले काटिदिन्छ भने सो यु क्यान रिक्वेस्ट टु देम होइन। यदि तपाईँले त्यताबाट रिक्वेस्ट गर्दाखेरि अलिकति 1200-1300 लिन्छ होला वान वे टिकटको। सो यदि नेपालबाट अलिकति सस्तो चिप हुन्छ भने तपाईँ त्यहाँबाट पनि काटेर पनि आउन सक्नुहुनेछ। सो त्यो चाहिँ तपाईँले चाहिँ अब प्लस हेर्नु होला कहाँबाट काट्दाखेरि अलिकति केही होइन 4-5 हजार किन नहोस् अलिकति सेफ हुन्छ भने। सो त्यो चाहिँ अलिकति हामीले हेरेर टिकट काट्ने गर्नु होला। सो अर्को कुरा अलिकति नेपाल सरकारले चाहिँ गर्नुपर्ने काम चाहिँ यदि युए गभर्मेन्टले चाहिँ फ्लाइटै सस्पेन्ड गरेको सिचुएसनमा त्यो बेलामा भनेको ठिक छ हामीले ऱ्यापिड टेस्टहरू नराख्दाखेरि पनि केही आपत्ति हुँदैन थियो। तर युए गभर्मेन्टले चाहिँ ल आउनु भनेर चाहिँ अनुमति दिइसकेको छ। र यस्तो सिचुएसनमा हामी जो आप्रवासी जति पनि छौँ लगभग हामी नेपाली दाजुभाइ तथा दिदीबहिनी र बुवा आमाहरू लगभग हामी 60 लाख प्लस 60 देखि 65 लाख हामी विदेशमा छौँ। सो हामी विदेशमा बसेको मान्छेहरू सबै आइडी होल्डर पिआर होल्डरहरू भयो। जस्तो अब अमेरिकामा जस्तो अब ग्रिन कार्डहरू पाउने, जस्तो युरोपमा चाहिँ अब रातो पासपोर्टहरू भयो, पिआरहरू यस्तो लिने मान्छेहरू नगन्यमा कमै छौँ, धेरै कमै छौँ। किनकि म्याक्सिमम् हामी जति पनि नेपालीहरू छौँ हामी भनेको अरबमै छौँ, अरबमा र मलेसियामा छौँ। सायद हाम्रो यो अरब र मलेसियामा भनेको एभरेज 40 लाख 35 देखि 40 लाखहरू विदेशीहरू छौँ। सो अन्य मुलुकहरू विकसित मुलुकमा केही सीमित नेपालीहरू हुनुहुन्छ, उहाँ स्टडीको भिजाको लागि जानुभएको छ, उहाँ त्यहाँ गइसके पछाडि अब राम्रो एउटा जब पनि पाउनुहुन्छ होइन, एउटा बिजनेस पनि गर्नुहुन्छ र एउटा मिलियनर एउटा बिलियनर पनि हुन सक्नु होला होइन। र राम्रो अब एउटा स्कोप उहाँहरूमा हुन्छ, त्यहाँको नागरिकता हासिल गर्नुहुन्छ, पिआर हासिल गर्नुहुन्छ। त्यो भनेको एकदम अलिकति फरक विषय हो। त्यो मुलुकहरू विकसित मुलुकमा अलिक क्यापेबल मान्छे जाँदाखेरि त्यो पाउने अपर्च्युनिटी उहाँहरूले पाउनुहुन्छ। तर जो साउदी अरब आउनुभएको छ, युएई आउनुभएको छ, ओमान आउनुभएको छ, कतार आउनुभएको छ, मलेसिया जानुभएको छ, वी आर नट गेटिङ एनिथिङ। हामीले कुनै पनि कुराहरू यहाँ पाउँदैन। हामीले सिर्फ पाउने भनेको मन्थली स्यालेरी हो। त्यो पनि हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। यदि मलेसियाको सवालमा कुरा गर्नुपर्दा मलेसियामा त्यहाँको लोकल मलेहरूको हेपाई, त्यहाँका लोकल तामिल कालेहरूको कुटाइ, त्यहाँको लोकल चाइनिजहरूको पेलाइ, त्यस्तो कुराहरू सहेर चाहिँ त्यहाँबाट रात दिन पसिनाहरू हामीले काम गरेर चाहिँ पठाएको कमाएको पैसा चाहिँ हामी रेमिटेन्स मार्फत पठाएको हुन्छौँ। र अरबमा 55-55 डिग्री 60-60 डिग्रीको टेम्परेचरमा जुन जुलाई अगस्त सेप्टेम्बर यो महिना भनेको चाहिँ हामी घामको धुपमा पसिना चुरुरुरु हामीले नित्रुक्क भिजेर हाम्रो फ्यामिली, हाम्रो बुवा आमाहरू भयो, हाम्रो श्रीमती छोराछोरीहरू भयो, दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आफन्त, हाम्रो मौलिक संस्कार, हाम्रो मुलुकहरूलाई हामीले सबै कुराहरूलाई चाहिँ आफ्नो मनमुटुमा चाहिँ सजाएर राखेर हामीले त्यो पसिना बगाएको पसिना हामीले चाहिँ रेमिटेन्स मार्फत नेपाल सरकारले हामी पठाउँछौँ, वैधानिक तौरबाट पठाउँछौँ। त्यो पठाएको रेमिटेन्सबाट मुलुकको 24% राज्यको चाहिँ रेमिटेन्सबाट राज्यको स्रोत उपलब्ध हुन्छ। हामी यति धेरै सहयोग गर्दाखेरि पनि तर हामी यो विपदमा परेको अवस्थामा र हामीलाई रोजगार नभएको अवस्थामा र यस्तो सिचुएसनमा एउटा ऱ्यापिड टेस्ट एउटा एपमा राख्न नसक्नु भनेको चाहिँ नेपाल सरकारको एकदम दयनीय, एक किसिमले यो एकदम राम्रो कुराहरू होइन र यसले अन्तर्राष्ट्रिय स्तरमा राम्रो म्यासेज पनि जाँदैन। र नेपाल सरकारमा जो पदाधिकारीहरू हुनुहुन्छ ध्यान जाओस्, तपाईँहरूको गाँसमा, तपाईँहरूको चैनमा, तपाईँहरूको निदमा, तपाईँले पाउने, तपाईँले लगाएको लाज ढाकेको त्यो कपडामा, तपाईँलाई बिहान र बेलुका खाएको माडमा, तपाईँको परिवारको माडमा हाम्रो रगत, हाम्रो पसिना, हाम्रो योगदान त्यहाँ बगेको छ। हामीले पठाएको रेमिटेन्सबाट राज्य चलेको छ। राज्यमा तपाईँ कर्मचारी भएर काम गर्नुभएको छ। त्यो कर्मचारी भएको हाम्रो रगत, हाम्रो पसिना, हाम्रो त्याग, हाम्रो तपस्या, त्यो हाम्रो योगदानले चाहिँ तपाईँले त्यहाँ एउटा आरामले चाहिँ चैनको एउटा परिवारमा बसेर आफ्नो मुलुकमा बसेर बिहान बेलुका खाएर तपाईँहरू चाहिँ म अफिसर हुँ, म चाहिँ यो हुँ, म सचिव हुँ, म मन्त्री हुँ, म यस्तो हुँ उस्तो हुँ भनेर तपाईँ धक्क साथ तपाईँले त्यहाँ खान पाउनुभएको छ, लाउन पाउनुभएको छ। सो हामी पनि त्यही नेपाल आमाको सन्तानहरू हौँ। हामी कोही पराइया होइनौँ। हामी कुनै पिआर र
कुनै पनि हामीले ग्रिन कार्डको लागि हामीले यहाँ परदेशमा रगत पसिना बगाउन लागि आएका छैनौँ। सो यो सिचुएसनलाई, यो प्रब्लमलाई तपाईँले छिटोभन्दा छिटो समाधान गर्नुहोला। ऱ्यापिड टेस्ट गर्नको लागि त्यति ठुलो कुराहरू पनि चाहिँदैन तपाईँहरूको लागि। मात्र तपाईँको त्यहाँ अब अलिकति इच्छा शक्ति हुनु पऱ्यो, केही स्रोत साधनहरू जुटाउनु पर्छ। त्यो धेरै कस्टली पर्ने कुराहरू पनि भएन। यदि तपाईँहरूलाई हामी परदेशमा कमाएको पैसा हामीले पठायौँ भने राज्य चल्ने हो। यदि हामीले परदेशमा गएर पैसा हामीले पठाउन सकेनौँ, यदि हामी विदेशमा जान सकेनौँ, त्यस्तो अवस्था भने हाम्रो परिवार पनि चल्दैन, हाम्रो भविष्यमा पनि अन्धकार हुन्छ। र हाम्रो नेपाल सरकारले पनि हामीलाई जब हाम्रो जो क्वालिफिकेसन अनुसार, हाम्रो योग्यता अनुसार हामीलाई रोजगारको व्यवस्था दिन सक्ने अवस्था पनि छैन, त्यो क्षमता पनि छैन। राज्यको दायित्व हो सम्पूर्ण आफ्नो देशमा भएको युवाहरूलाई चाहिँ एउटा रोजगार दिनुपर्छ, उच्च शिक्षा दिनुपर्छ। एक किसिमको चाहिँ आफ्नो मुलुकलाई कस्तो किसिमको चाहिँ युवा शक्तिको आवश्यकता छ, त्यो किसिमको चाहिँ युवा शक्ति चाहिँ सञ्चालन गर्नुपर्छ। त्यो हिसाबको चाहिँ युवा शक्ति चाहिँ आफूले चाहिँ निर्माण गर्नुपर्छ। तर त्यो कुराहरू भनेको धेरै परको कुराहरू भयो। तर जो वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ, एउटा सानोतिनो एउटा जब गरेर चाहिँ भएको पैसाहरू चाहिँ रेमिटेन्स मार्फत नेपालमा पठाएर सरकारलाई पनि सहयोग भइराखेको छ, राज्यलाई पनि सहयोग भइराखेको छ। त्यति मात्र नभएर आफ्नो परिवार पनि गर्जो टरिराखेको छ। सो यो सिचुएसनमा तपाईँहरूले एउटा ऱ्यापिड टेस्ट नबनाएर नराखेर नेपालको एउटा मात्रै अन्तर्राष्ट्रिय त्रिमोनी विमानस्थलमा एउटा ऱ्यापिड टेस्ट नराख्दाखेरिको परिणाम अब खाली त्यहाँबाट चाहिँ विमानहरू चाहिँ दुबई आइराखेको खबरहरू आइराखेका छन्। र सयौँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उहाँ विदेश आउने भनेर, दुबई आउनका लागि भनेर एयरपोर्टमा आउनुभयो, फर्किनु परेको अवस्था छ। सो यो कुराहरूमा सरकार, प्रधानमन्त्री, वैदेशिक रोजगार विभाग, सरकारवाला निकाय र सञ्चारकर्मी तथा समाजसेवीहरू जो जिम्मेवार व्यक्तिहरू हुन्छ त्यो प्रति ध्यान जाओस्। जो वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ उहाँहरूलाई सजिलैसँग पठाउनु होला। हामी विदेशमा जानका लागि कोही रहरले आएका छैनौँ। हाम्रो पनि फ्यामिली छ, हाम्रो पनि परिवार छ, हामीलाई पनि हाम्रो मुलुकको माया छ, हामीलाई पनि हाम्रो संस्कृतिको माया छ, हाम्रो भाषाको माया छ, हाम्रो आफ्नो मुलुकमा चाहिँ लडीबुडी गर्नलाई हामीलाई पनि चाहना छ। तर बाध्यता र व्यवस्थाले गर्दा हामी परदेशमा आएका होइनौँ र कुनै रहरले आएका होइनौँ। सो यो कुराहरू चाहिँ प्रधानमन्त्रीज्यू र सम्बन्धित सरकारवाला निकाय सम्पूर्णको ध्यानकृष्ट होस्। यो कुराहरू म दुबईबाट सम्पूर्ण नेपालीको प्रतिनिधित्व गरेर मैले यो कुराहरू यो भिडियो मार्फत राखेको छु। सो यदि तपाईँहरूलाई यो कुराहरू मन पर्यो भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यो जो मेरो आवाज छ यो आवाजलाई धेरैभन्दा धेरै सेयर गरेर सरकारको त्यो कानसम्म पुर्याइदिनुहोस् कि हामी एउटा कोही पनि नेपाली तथा दाजुभाइ तथा दिदीबहिनीहरू हामी वैदेशिक रोजगारमा गइराखेका छौँ। हामी रहरले होइन, बाध्यताले गएका छौँ। हामी हाम्रो आफ्नो लागि होइन, हाम्रो परिवारको लागि र हाम्रो मुलुकका लागि हामीले त्याग तपस्या गरिराखेका छौँ, रात दिन परिश्रम गरिरहेका छौँ। सो यो कुराहरू राज्यको त्यो अङ्गलाई, राज्यको त्यो अधिकारीलाई, राज्यको त्यो नियामक निकायलाई जानकारी होस्। धन्यवाद। सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला। जय नेपाल।